पाउँदैनस् कि यो पाली पनि पहिला चाहिँ छुट्टी पाउँदैनस् बाबाले सोच्छन् बाबु कमाई आजकल कस्तो छ काम गर्ने ठाउँ तेरो कतिको भर पर्दो छ के भनम हजुरहरूलाई गरिराछु सक्दो म कमाएको जति सबै खर्च भयो लकडाउनमा काम केही थिएन कोठाभित्र रुँदै बसिराथे फर्किने पैसा थिएन भएको भए फर्कि आउँथे चाडबाडी मुखमा छ सम्झिँदा दुःख लाग्छ भोग्नेलाई थाहा हुन्छ परदेशमा सुख कहाँ छ गरिब थिए खाडी आए बाउ आमा छाडी आए घर अझै पुरानै छ बगाउँछ बाढी आए भाइ अझै बढिरहेछ गाउँमा ऋण बढिरहेछ छोराले तिर्छ सबै विदेशमा काम गरिरहेछ सम्हालिम कसरी म कर्तव्य काँधमा छ त्यही आमाको छोरा हुँ म जान्या छैन हार मान्न यो पाली दसैँ मानि आउँदिन आमा रमाइलो भइरह होला गाउँतिर आमा बाबालाई भन्देऊ जानु पर्दैन काममा छोरोले गर्छ अब गर्नु आराम यो पाली दसैँ मानि आउँदिन आमा रमाइलो भइरह होला गाउँतिर आमा बाबालाई भन्देऊ जानु पर्दैन काममा छोरोले गर्छ अब गर्नु आराम टिकाको दिनमा पनि मेरो निधार खाली छ आँखा भरि आँसु अनि मन एकदम भारी छ फेसबुकमा देख्छु फोटो टिका अनि चमरा आफू त परदेशी लाग्दो रहेछ नमजा बुढा भाका बाउआमा छन् घरमा मेरो बाटो कुर्दै छोरोलाई देख्न पाइन बसिन् रे आमा रुँदै दसैँमा न आइसके रे सबैका छोरा नाति आफू त एक्लै यता छैन कोही पनि साथी चाडबाड निकाल्नु लाग्दो रहेछ हामी परदेशीलाई यो पाली आउन पाइन अर्को पाली छुट्टी मिलाइ पक्का आउँछु आमा म टिका लाउन तिम्रो हातको महसुस गर्दैछु म कमी भएको तिम्रो साथको तिमीले पकाएको मिठो मिठो खान्थे साथीभाइसँग रमाइलो गर्न जान्थे ठिकै छ आमा दसैँ राम्रोसँग मान्नु छोरोले माया मार्यो भनेर नठान्नु यो पाली दसैँ मानि आउँदिन आमा रमाइलो भइरह होला गाउँतिर आमा बाबालाई भन्देऊ जानु पर्दैन काममा छोरोले गर्छ अब गर्नु आराम यो पाली दसैँ मानि आउँदिन आमा रमाइलो भइरह होला गाउँतिर आमा बाबालाई भन्देऊ जानु पर्दैन काममा छोरोले गर्छ अब गर्नु आराम भयो अब